हॉस्पिटलमा गरै छिन्, अमृतालाई फोन गरै थे, अस्पतालमा गरै छिन्, ज्यान अस्वस्थ भइदिनाले दुःख पारै छिन्।
जोड दिन पैसा पाए वाइन खान्छे दुई चार पैसा जोड दिन सगिनाले जगाइनी माग्न छोड्दिन Bye.
Thank you.
कस्तो भाक छ किन किन आज मलाई कस्तो कस्तो भाक छ सारे बाटी रही छ तिमी डर लाग छ सौहार्दपूर्ण वातावरणमा यो पारिवारिक स्पेसली दिदी बहिनी तिज बन्यो. आफ्ना आफ्ना दुखेसाहरू पोख्यौँ, आफ्ना आफ्ना गुनेसाहरू बतायौँ. जालुमायाले कृष्ण दाईले किनिदिएको तिलरी लाएको छु भनिन्. बाई द वे त्यो तिलरी मबाट सापट्टि मागेर लानु भएको. जालुमायाले होइन, जालुमायाले होइन, कस्तो बिर्सेको, रुचाले हो के, रुचाले. ए रुचाले हो, रुचा भ्रममा नपर्नु, त्यो दुई दिनलाई मात्रै हो, फेरि सापट्टि हो. सलिना सुन होइन, त्यो सुन भन्दा कम छैन, हराए पनि डर छैन. तर अहिले त सुन भन्दा त्यही हराएमा डर छ नै, महत्त्व छ के, सुनको भाउ बढेर कहाँ पुगिसकेको छ. त्यति त्यति तिलरी चाहिँ मेरो सुन हो, होइन नानी, आँखा नला तैँले. तर कहिले किनेको भने मेरो छत्रको बिहामा, भाइको बिहामा त त्यति किन्नु पर्यो नि त. बिहामा एउटा इज्जतले पनि त लाउनु पर्यो नि मैले. ठिकै छ, तिम्रो बिहामा चाहिँ अब त्यति बेला चाहिँ मैले मन भएछ भने धेरै दिन न 15 दिनलाई चाहिँ दिन सक्छु. साँच्चै यति रमाइलो भइरहेछ नि आज. मलाई यो इन्द्रिणीको आँगनीमा बसेर यसरी यहाँ हाम्रो सम्पूर्ण दिदीबहिनीहरूले गीत गाउँदा चाहिँ साँच्चै म कस्तो रोधी घरमै छु कि जस्तो भइरहेछ कि, होइन. आज कृष्ण दाईलाई यति धेरै धन्यवाद दिन मन लाग्छ. हुन त तपाईँको बयान यहाँ सबैले गरिरहनु भएको थियो, मैले चाहिँ किन कृष्ण दाईको मात्र बयान गरेँ, आफ्नो आफ्नो मात्र पीडा पोखे हुन्थ्यो नि आजको दिनमा त भन्ने सोचेको थिएँ. पालै पालो सबैले आफ्नो पोल खोले है. अब म यहाँ यति धेरै बहिनीहरू हुनुहुन्छ, सबैको नाम मलाई कण्ठ छैन. देवी आर्य बहिनी त सँगै हुनुहुन्छ, म उहाँलाई एकदम नजिक भएर चिन्छु, होइन. त्यसो भने हाम्रो कृष्ण बहिनी, लक्ष्मी परियार बहिनी, जालु गुरुङ चिनिहाल्छु, हुन त नचिन्ने कोही होइन. पूजा बहिनी छेउमा हुनुहुन्छ, त्यसो गरी अब रुचा बहिनीले त तिलरी पाइसक्नु भएको छ. तारा बहिनी यहाँ भर्खर बिचरा झरीले गर्दा अलिक ढिला भयो उहाँलाई, होइन. अनि जालुमाया बहिनी हुनुहुन्छ, त्यसै गरी भूमिका शाह,
अनि हाम्रो फुलमाया दिदीलाई बिचरा कुटे अब कुट्छन् भनेर पिर लागिरहेको छ. पिर मान्नु पर्दैन, कुट्दैन नै. अहिले पनि तपाईँले कुटाइ खान थाल्नु भयो भने त दिदी यस्ता यस्ता साली छन्, एकचोटि हामी तेरो नजर लगाइदिनु कि ती भिनाजुलाई हामी ठिक पार्छौँ. त्यसै गरी यता हाम्रो लक्ष्मी बहिनी पनि हुनुहुन्छ होइन, त्यस्तै हाम्रो मिना बुढा थोकी बहिनी, पार्वती भुजेल बहिनी, सनिला नेपालीले त मन्जुलाई करोडपति देखेकी रहेछ नि त होइन. आज सलिनाको गीत सुन्दाखेरि सलिना मसँग अलिकति जेलस हुँदो रहेछ जस्तो लाग्यो मलाई. कसो केटी हो, सही हो तर होइन, यो बहिनीको माया हो. यसले दिदीलाई सलिनाले सधैँ राम्री देख्छे, हँसिरी देख्छे, खुसी देख्छे. उसलाई लाग्छ होला कि यो दिदी निकै धनी छ, यसलाई केही पीडा छैन भनेर होइन. मन्जु दिदी धन कि धनी नभए पनि मन कि चाहिँ पक्कै धनी छु, त्यो आशीर्वाद तिमीहरूबाट सधैँ पाइरहौँ. त्यस्तै हामीसँग अब प्रतिमा भाउजूले त नाचेर यति साथ दिनुभयो, धेरै धेरै धन्यवाद. त्यसै गरी हाम्रो वीरमा भाउजूलाई पनि धन्यवाद छ. अनि आयुषा गौतम बहिनीले यति राम्रो नाच्नुभयो, म त नाच हेरेको हेरै भए है. अनि यहाँ निशा श्रीस पनि हुनुहुन्छ है, त्यस्तै गरी रेखा जोशी बहिनी पनि हुनुहुन्छ, हेमन्त भट्टराई, सुस्मिता छेत्री पनि हुनुहुन्छ हामीसँग. सुस्मिता छेत्री पनि हुनुहुन्छ. आज एउटा कुरा चाहिँ होइन, हामी सबै दोहोरी गायिकाहरू यहाँ देखेर हुन, जुनु पनि कहिले काहीँ टक्कटुक्क हान्ने हो उसले पनि, दोहोरी एकदम रुचाउँछ उसले. हामी धेरै स्टेज सेयर पनि गरेका छौँ, ढिलो आउँछ कडै आउँछ भने जस्तै हो. जुनुलाई पनि तातेछ कि हामीले गाएको सुनेर, यति मजाले फुर्यौँ कि उसलाई, यो हो कि दोहोरीको पावर. त्यही त मन्जु, जुनुको आवाज मैले सुमधुर सुनिरहेको होइन, आधुनिक गीत सुनिरहेको भाव भा. आज त दोहोरी त कडै गयो त जुनु, के हो यस्तो? यिनी बेला बेला जोसिन्छन्. ए होइन होइन, कृष्ण दाले भनिसक्नु भएको छ इन्द्रेणीमा आए कि कडै हुन्छन् रे. मलाई त कहिले के लाग्छ थाहा छ, इन्द्रेणीमा जुन कलाकार पनि दोहोरी गाउने, एकचोटि राजेश दाईले लिएर आएर दोहोरी गाउनु भन्छ कि राजेश हमाल दाईलाई. त्यस्तै गरी हाम्रो अरू बहिनीहरूको पनि म नाम लिन चाहन्छु. अन्जु बिका हुनुहुन्छ यहीँ स्टेजमै, सृजना हुनुहुन्छ, त्यस्तै गरी रविना बस्याल हुनुहुन्छ, लक्ष्मी नेपाली हुनुहुन्छ, दुर्गा बिका हुनुहुन्छ, सुस्मिता पुडासैनी हुनुहुन्छ. सबैजनाले यति मिठो साथ दिइरहनु भएको छ. सीमा थापा पनि हुनुहुन्छ है, उहाँलाई पनि धन्यवाद छ. र सबैभन्दा धन्यवाद यहाँ नाचेर यति राम्रोसँग साथ दिनुभयो, यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद. र यतिखेर हाम्रो हिमालयन टेलिभिजन हेरिरहनु भएको, इन्द्रेणी कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई हरितालिका तिज 2081 को धेरै धेरै शुभकामना. हामी त बब्बालै रमाइलो गरिरहेका छौँ. अब जुनु, त्यसै गरी मन्जु भएपछि अब अझै बबाल हुन्छ. मन्जु अघिदेखि कति बोलेको क्या त, बोल्न त हामीलाई दे न, गीत गा न गीत. म अघिदेखि गीत सुने भनिरहेको छु, कतिचोटि भनिसकेँ. जुनु, म बोल्दा त्यस्तो इरिटेटिङ छ? मलाई त सुनिरहँ लाग्छ, केटी भएर मात्रै नभए उहिले उडाइसक्छ. खतरा हो जुनु रिजाल, खतरा हो. रामचन्द्र काफ्लेको स्वाट्ने पो त हल्का रमाइलो. अब रमाइलो त धेरै गऱ्यौँ मन्जु होइन, तिजको माहौल छ, साँच्चैकै तिज भन्ने बित्तिकै रमाइलो त छँदैछ. अब सबैजनाले आफ्नो बेथा, कोही सिङ्गल छन् हेर सिङ्गलमै खुसी छन्, कोही डबल छन् डबलमै दुःख छ है, कसैलाई खुसी छ कसैलाई दुःख छ, कसैको वहाँ श्रीमानले पिटलान भन्ने डर, कसैको छोरा छोडेर आएको डर. हे भगवान्, यो पिर कहिले जाँदैन मन्जु, त्यही भएर अब यो रमाइलो कुरा भन्दा अन्य कुरा नै सुन्न मन लाग्यो मलाई. कृष्ण दाई चाहिँ आज यत्तिकै हो, आज कृष्ण दाईलाई हाँसेको हाँसै बनाएर प्रफुल्लित मुद्रामा हामी यसरी राख्छौँ. यो पनि हाम्रो एउटा क्षमता हो कि, चेलीबेटीले दाजुभाइ हँसाउनु. आजको यो तिज विशेष कार्यक्रममा तिजलाई सँगै मनाउनको लागि पतञ्जलि योगपीठका महामन्त्री सुधा कलौनी आउनु भएको छ. आदरणीय दिदीलाई हाम्रो सत्सत प्रणाम छ. यो कार्यक्रम हजुरलाई कस्तो लाग्यो, थोरै फिडब्याक यहाँको मुखारविन्दबाट सुन्न चाहन्छौँ. हेर्नुहोस् त, यो कस्तो सम्बन्ध होला, पतञ्जलि योग र इन्द्रेणीको सम्बन्ध, यति प्रगाढ सम्बन्ध बन्यो. हरितालिका तेज 2081 अझ यो सम्बन्धलाई अझ बलियो बनाइदिएको छ. अति आदरणीय व्यक्तित्व कृष्ण करेल दाजु र हाम्रो प्रतिमा भाउजूको निमन्त्रणालाई स्वीकार गरेर म पनि यो ठाउँमा आउन बाध्य भएँ, किनभने यति धेरै स्वरका ध्वनिहरू यहाँ सुन्दर तरिकाले गाइराख्नु भएको छ. गायनको साथसाथै थोरै यहाँहरूले निशुल्क पाउने अक्सिजन, अर्को वर्ष पनि हामीले यसरी नै सुन्दर तरिकाले गाउनु छ नि त. यसकारण यो माहौलबाट अलिकति बाहिर जानुभयो भने काठमाडौँ, पुरै काठमाडौँ भ्यालीभित्र लगभग 250 भन्दा बढी निशुल्क योग अभ्यासका लागि निशुल्क सिकाइन्छ. यहाँहरूले जताततै खोज्नुभयो भने हामी निशुल्क सेवामा हाजिर छौँ यहाँहरूका लागि. हामीले जीवनभर कमाएको धन सम्पत्ति, जुन धन छ, त्यसलाई त हामी घरमा राख्छौँ, त
तर पछि के हुन्छ रोगी भइसके पछाडी हामी के गर्छौँ त्यही धनले हावालाई किन्न थाल्छौँ अक्सिजन किन्छौँ अक्सिजन कसरी किन्छौँ भने जब हामी श्वास प्रश्वासको रोगी हुन्छौँ हामीले किनेर जडान गरेको अक्सिजन सिलिन्डरको माध्यमबाट शरीरमा हामीले बाँच्नका लागि लगाउनु पर्ने हुन्छ तर थोरै बिहान अलिकति थोरै आफ्नो शरीरलाई ध्यान दिएर परमात्मा परमेश्वरले यस सृष्टिमा निशुल्क अक्सिजन जताततै प्रदान गर्नुभएको छ थोरै बिहान थोरै समय निकालेर यहाँहरूले मजाले श्वासलाई चलाइदिने हो भने हाम्रो आयु लामो हुनसक्छ हामी निरोगी हुनसक्छौँ थोरै आफ्नो शरीरलाई पनि ध्यान दिनुहोला दर पनि मजाले खानुहोला इन्द्रेणी परिवारले हामीलाई मिठो दर खुवाएको छ दरको साथसाथै आफ्नो शरीरलाई पनि पूर्ण रूपमा स्वस्थ राख्नका लागि अवश्य ध्यान दिनुहोला अर्को वर्ष पनि हामीले यहाँ यसरी नै भेटघाट गर्नेछौँ धन्यवाद इन्द्रेणी परिवारलाई सम्पूर्ण यहाँहरू सबै सबैलाई मेरो तर्फबाट हृदयदेखि नै हार्दिक मङ्गलमय शुभकामना धेरै धेरै धन्यवाद हजुरलाई र हामी पनि चाहन्छौँ कुनै दिन इन्द्रेणीको यो प्राङ्गणमा योग अभ्यास हामी सबैले गर्न पाऊँ हजुरकै उपस्थितिमा त्यो समय आउँछ समयभन्दा अगाडि केही पनि नहुँदो रहेछ आज जुन तपाईँको उपस्थितिले हामी सबैजना इच्छुक छौँ सबैलाई स्वस्थ बाँच्न रहर लाग्छ सबैलाई मस्त भएर रहन रहर लाग्छ यहाँको आगमनको लागि हामी फेरि पनि धन्यवाद दिन्छौँ हामीले हरेक जेनेरेसनको तिज गीत सुन्दैछौँ हरेक पुस्ताको तिज गीत परिवर्तन भयो विकृति आयो भन्ने कुराहरू पनि धेरै सुन्यौँ शिवु दिदी जुन हजुरले गाउनु भयो ती भाकाहरू अहिलेसम्म विद्यमान छन् तर हामी चाहन्छौँ केही परिमार्जित हुनुपर्छ होइन सधैँ दोहोरी गाउनेहरू गुन्यु चोलीमा मात्रै आउनुपर्छ भन्ने छैन कहिलेकाहीँ साडीमा अलिकति फरक गेटअपमा हामी त्यसरी प्रेजेन्ट हुँदा पनि फरक पर्दैन मात्रै गीत सङ्गीतको मर्म मार्नु हुँदैन संस्कृति के हो संस्कार के हो हाम्रो गर्नुपर्ने कर्तव्य कर्म र मर्म के हो भन्ने कुरालाई बुझ्यौँ भने कहीँ कतै पनि विकृति आउँदैन हामीले जहिले पनि गुन्यु चोली लगाउँदैमा ए भन्दैमा दोहोरी गीत गाउँछन् भनेर हामी कति हेपामा पनि थियौँ आज म यही कुरा भन्छु दिलीप भाइ इन्द्रेणीमा अर्को धारका कलाकार आउन चाहिँ हिचकिचाउनुहुन्थ्यो आज हामी प्राउडली अनाउन्स गर्न सक्छौँ उहाँहरूले फोन गरी गरी कार्यक्रममा आउनको लागि इच्छा जाहेर गर्नुहुन्छ त्यो हामीले हाम उहाँहरूको मन जितेको कुरा हो र हामी सधैँ चाहन्छौँ किनकि हामीले त्यस्तै बनाएका थियौँ कि दोहोरी भन्ने बित्तिकै गाउँबाट आएको पाखे मान्छे रे पढ्दै नपढेको अनपढ रे अनि दोहोरीमा जे पाए त्यही गाएर विकृति ल्याएको रे त्यो होइन नि दोहोरी कसले गाउन सक्छ अन द स्पोट होइन सवालको जवाब दिनु भनेको आँसु कवि हो त्यसलाई सामान्य प्रतिभाको रूपमा लिन मिल्दैन म त जुनु पनि अगाडि छन् अगाडि भन्छु आधुनिक गीत सङ्गीत इभन लोकगीतहरू पनि लेखेर घोकेर सङ्गीतमा दिनौँसम्म प्र्याक्टिस गरेर गाइन्छ भने दोहोरी गीत लाइभमा गाउन सकिन्छ त्यो जोतोले गाउन सक्ने क्षमता होइन तसर्थ दोहोरी गीतको प्रतिभालाई कदर गरौँ सबैले सम्मान गरौँ गर्नुभएको छ अझै यहाँहरूको माया यहाँहरूको साथ यहाँहरूको सद्भाव र प्रेरणा चाहन्छौँ।